सबैजनालाई जिसु बराई पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। आजको वचन सन्त जोहन अनुसार पहिलो धर्मपत्रबाट लिएको छु, अध्याय 4 अनि वचन 12 को वचनले हामीलाई यसो भन्दछ, कसैले पनि परमेश्वरलाई कहिले देखेका छैनन्। हामीले एकअर्कालाई प्रेम गर्यौं भने परमेश्वर हामीमा वास गर्नुहुन्छ र उहाँको प्रेम हामीमा परिपक्व हुन्छ। प्रभुको वचन। आउनुहोस् मेरा ख्रिस्टमा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू अनि मेरा प्रिय साथीहरू हो, यस वचनलाई मनन चिन्तन गरौँ र यस महिना यीशुको पवित्र हृदयको महिना भएकोले आउनुहोस् बिन्ती गरौँ। यीशुको पवित्र हृदय तपाईको राज्य आओस्, यीशुको पवित्र हृदय तपाईको राज्य आओस्, यीशुको पवित्र हृदय तपाईको राज्य आओस्। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा